नमस्कार बहसमा क्लाइमेट चेन्ज आम नागरिकलाई जलवायु परिवर्तनको विषयमा जानकारी गराउने यो कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ म सुरेश आचार्य आजको कार्यक्रममा हामी स्टुडियोभन्दा बाहिर छौँ यति बेला हामी सिन्धुपाल्चोक जिल्लाको मेलम्ची गाउँपालिकाको शर्माथाङमा छौँ र यो समुद्र सतहबाट 2500 मिटर अग्लो हिमालको नजिकमा रहेको स्थल हो हामी अहिले यहाँ देख्न सक्छौँ हाम्रो पछाडि पृष्ठभूमिमा हिमालहरू देख्न सकिन्छ तर जति नजिकका हिमालहरू छन् ती हिमालहरूमा हिउँ चाहिँ छैन र यहाँको नागरिकले अनुभव गरेको कुरा के हो भने यो जलवायु परिवर्तनको प्रभावका कारणले अहिले यो पुष महिनाको अन्तिम दिन यो कार्यक्रम रेकर्ड भइरहँदा जति तलसम्म हिउँ आउनु पर्थ्यो यो हिमालको टुप्पोसम्म पनि हिउँ छैन र हामी त्योभन्दा अर्को लेयर हेरिराखेका छौँ जहाँ थोरै थोरै हिउँ देख्न सकिन्छ जलवायु परिवर्तनले पारेको असर यो मेलम्चीमा प्रत्यक्ष अनुभव गर्न पाइन्छ भनेर नै हामी यहाँ आइपुगेका हौँ र हामीलाई यो पनि थाहा छ 2078 साल असार 1 गते यति ठुलो बाढी यहाँ आयो आकस्मिक रूपमा र यहाँ अरबौँको धन को क्षति भएको छ कतिपय नागरिकहरूले आफ्नो ज्यान गुमाएका छन् यहाँ भएको जलवायु परिवर्तनको प्रभावका विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्यालजेन शेर्पा कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ धन्यवाद हेलम्बुको कुरा गरिरहँदाखेरि 2078 साल असार 1 गतेको बाढी जुन मेलम्ची नदीमा आयो र जुन जनधनको क्षति भयो त्यसपछि मानिसहरूले आकलन गरी यो बाढी जलवायु परिवर्तनका कारणले आएको हो तर मानिसहरूलाई यो विश्वास छैन कि जलवायु परिवर्तनकै कारणले आएको हो भनेर त्यसैले तपाईँ एउटा यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ त्यो जनप्रतिनिधिको हिसाबले र तपाईँ यहाँ सानैदेखि हुर्के बढेको हिसाबले यहाँ जलवायु परिवर्तनका प्रभावलाई चाहिँ तपाईँले कसरी अनुभूति गरिराख्नु भएको छ भने यस्तो छ यो वातावरण यो के अरे जलवायु परिवर्तनले यसले संसारलाई नै एकदम च्यालेन्जको रूपमा के अरे प्रस्तुत भएको छ त्यो सँगसँगै त्यसको असर हेलम्बुले नपर्ने भन्ने त त्यो कुरा नै छैन र जलवायु परिवर्तनले अब हामीले देखिने कुरा नै भनौँ न त्यो भित्र अनुसन्धान गरेर पाउने चिजहरू त झन् धेरै चिजहरू आउँला अहिले त अब देखिने कुराहरू जस्तै तपाईँले हेर्नुहोस् यो हिमालहरू जस्तो पहिले म अलि सानो भएको टाइममा यो टाइममा त्यो पुरा सेत सेत सेतो हुन्थ्यो तलैसम्म हिउँ देख्न पाउँथ्यो होइन अनि अहिले तपाईँको सबै त्यसलाई कालो पुरा कालो नै पुरा डाँडा नै कालो हुन थालेपछि त केही मात्र बाँकी छ अब त्यो पनि कति वर्षसम्मको लागि हो त्यो पनि देखिहाल्यो अनि त्यो सँगसँगै तपाईँको एउटा के हुन्छ भने यो के अरे यो मौसम पनि हिउँ पर्नुपर्ने टाइममा पर्दैन कहिले गएर हिउँ चाहिँ तपाईँको कहिले जेठतिर परिदिन्छ कहिले त्यो के भन्छ असारतिर नि हिउँ परिरहेको हुन्छ हिउँ पर्नेको नि एउटा समय हुन्छ त्यसमा पनि त ऊ छ अनि तपाईँको वर्षा नि यो वर्षायाममा पानी पर्ने पनि त कहिले 81 तपाईँको त्यो यति ठुलो विषम बारी आएर पर्ने कहिले तपाईँको पानी नपरिदिने अब जस्तै पहिले त थियो नि यहाँको किसानहरूले यो टाइममा चाहिँ पानी पर्छ है हामीले त्यो के अरे धान रोप्नुपर्छ यो टाइममा चाहिँ तपाईँ के भन्छ नि हामीले धान काट्नु हुँदैन यो टाइममा चाहिँ पानी पर्छ अहिले त्यो तपाईँको त्यो आकलन नै छैन के हो के हो भने खेती कसरी गर्ने खेती नै प्रभावित प्रभावित अब कुन बेला पर्ने हो कुन बेला नपर्ने हो त्यो त्यसको ठेगाना नै छैन त्यस कारणले तब एउटा पहिले एउटा चाहिँ के हुन्छ यो हेलम्बुमा धेरै जसो यो माथिल्लो भेगमा स्याउ खेती भनेर हेलम्बुको स्याउ भनेर धेरै ठाउँमा देश विदेशमा चिनिन्थ्यो तर अहिले त्यो स्याउ खेती पनि तपाईँको लोप भइसक्यो कति वर्ष भइसक्यो त्यो 25-26 वर्ष नै भइसक्यो यो के अरे स्याउ फल्न थालिसक्यो मलाई लाग्छ यो त्यो टाइममा यहाँनिर हुनेको तापक्रम र अहिले त्यो जलवायु परिवर्तनले गर्दाखेरि त्यसको तापक्रमै बढेर गयो त्यो त्यो ठाउँ नै उयो भएन त्यस कारणले त्यो लगायत तपाईँको धेरै चिजमा यसले असर परिरहेछ अरे त्यसले त्यो सँगसँगै तपाईँ के भन्छ नि माल्यौँ यो अहिले त तपाईँ के भन्छ नि
यो हिमालहरुको ग्लेशियरहरु त अब त्यो सबै सुक्दै गइसकेपछि यो माथि डाँडा डाँडाको बस्तीहरुलाई खाने पानी लिएर खुवाउन पनि त च्यालेन्ज भइराछ किन माथिको मुहानहरु सबै सुकिसक्यो त्यो केले केले हो भन्दिखि त तब किन यो जलवायु परिवर्तनकै कारणले हो माथि डाँडा डाँडासम्म तबको हिमनदीहरु तब सबै ग्लेशियरहरु सुक्दै गइराछ हैन त्यो हिमनदीले पहिरोको रूपमा परिणत गरेर त गत सालको हाम्रो हेलेम्बुको यो पहिरो यहाँ यत्रो ठुलो तबको देश यो विश्वकै भन्नुपर्छ यो जलवायु परिवर्तनले हामी त के भन्छ भने फेरि सबै साथीहरूले यो प्रमाणित नभइकन जलवायु परिवर्तन भन्ने कि नभन्ने भन्छ हैन म चाहिँ के भन्छु भने भने तपाईले मेलम्चीको बाढीको कुरा गर्नु मेलम्चीको बाढी जलवायु परिवर्तन कारणले भएको हो एउटा मात्र सिम्बलको उदाहरण के भन्छ माथि तपाईको ग्लेशियर चाहिँ त्यो टाइममा तपाई इसिमोटको नर्मल त्यो के रे वहाँहरूले के रे अदनमा पुग्दा 5 डिग्री माथि त्यो 0 डिग्री हुने ठाउँमा त्यो टाइममा 5 डिग्रीमा पुगेको छ भने अनि त्यसले ग्लेशियर पग्लिने सम्भावना नभएको समयमा नपाएको समयमा ग्लेशियर पग्लेर तपाईको खोला त्यो पहिलेको परिणाम भन्दा धेरै ठूलो भएर आयो त्यसले सोरेर ल्याउँदा अनि त्यसपछि तपाईको पहिरोको रूपमा परिणत भयो त्यसले त के हुन्छ नि असर त त्यसको असर अहिलेको उसमा भन्ने हो भने त हेलेम्पुले तपाईको यति ठूलो क्षति बेहोरेको छ कि तपाईको अरबौँ रुपियाँ त्यो के अरे खरबौँ रुपियाँ तपाईँको क्षति भएको छ टर्फर्महरू दस्ता त्यो त्यहाँनिरको समुदाय त्यो बाटोहरू मोटरवेमा मेरो यो हेलम्बु गाउँपालिकामा मात्रै 5-6 वटा मोटरवेमा पुल तपाईँको ध्वस्त भएको छ बस्तीहरू ध्वस्त भइरहेको छ होइन मेलम्ची आयोजना जुन राजधानीवासीका लागि एउटा पानीको मूल स्रोत पनि हो त्यो स्रोत तपाईँले भनिराख्नु भएको छ ग्लेसियरहरू पग्लिएर जाँदै गर्दाखेरि मुहानै सुकेर जान्छ त्यो अवस्थामा त्यसलाई जोगाइराख्नका लागि के गर्न सकिन्छ अबको 20-25 वर्षमा यो हिमालको ग्लेसियरहरू सबै सुकेपछि यो मेलम्ची खानेपानीको मुहान भनेको ग्लेसियरबाट पग्लेर आएको पानी हो अनि यो बेगको ग्लेसियर सबै तपाईँको सुकिसकेपछि त पानी त कहीँ पनि पाउँदैन यहाँ हेलेम्बुमा त पानी हुँदैन काठमाडौँमा के अरे कसरी पठाउनु पानी भए पठाउने त हो नि होइन त्यस कारण एउटा कुरा के हुन्छ भने म त बारम्बार भनिरहेको छु त्यो ग्लेसियर बचाउने कुरामा अहिले नै हामीहरू लाग्नु पर्यो सङ्घीय सरकार लाग्नु पर्यो प्रदेश सरकार लाग्नु पर्यो काठमाडौँ महानगरपालिका लाग्नु पर्यो त्यो वारिपारिको तपाईँको जुन जुन पानी खुवाइरहेछ त्यो के त्यहाँको के अरे पालिकाहरू नगरपालिकाहरू किन लाग्नु पर्यो भने अबको 20 वर्षमा नलाइन लो 50 वर्षमा ग्लेसियर सबै सुकिसकेर पानी सुक्ला तर हामीले देशको लिडरहरूले अबको 50 वर्ष पछाडिको हाम्रो जेनेरेसनलाई त्यहाँ असर पर्नेछ भने अहिलेदेखि त्यसको न्यूनीकरणमा त हामी लाग्नु पर्यो यो ग्लेसियर बचाउने कुरामा हामी लाएन भने पानी कहाँबाट पाउनु त्यसको यति धेरै महत्त्वपूर्ण ठाउँ हो नि देशकै राजधानीलाई पानी बिन तपाईँ परिकल्पना गर्नुहोस् न के हुन्छ खासमा यो मेलम्चीको वातावरण यो हेलम्बुको वातावरण जोगाइराख्नका लागि जुन पर्यटक स्थल पनि हो त्यसका लागि तपाईँसँग के कार्ययोजना छन् के गर्ने सोच बनाउनु भएको छ योभन्दा अघिल्लो कार्यकालमै मैले के भने भने यो वातावरण संरक्षणबाट पनि यो के भन्छ यो के अरे जलवायु परिवर्तनमा असरलाई न्यूनीकरण गर्दै ल्याउन सकिन्छ वातावरणलाई बचाउँदै लिएर गयो भनेर मैले योभन्दा अघिल्लो कार्यकालमा के भन्छ नि नेपाल अधिराजहरूमा हजुरहरूले नै सोद्धाखेरि हुन्छ यो हाम्रो योजनाहरूको इस्टिमेट बनाउँछ नि इन्जिनियरहरूले त्यो इस्टिमेटमा 2% चाहिँ वातावरण संरक्षणको लागि भनेर हामीले पैसै छुटाएको छ त्यो पैसा चाहिँ खालि वातावरण संरक्षण जस्तै वृक्षारोपण गर्नु पर्यो भने यताउता वातावरण सबै वातावरण संरक्षणको काममा यो अघिल्लो कार्यकालबाट पनि हामीले त्यसो गर्दै आएको छौँ र अहिलेको गाउँपालिकाको नीति तथा कार्यक्रममा हामीले के गरेको छौँ भने जस्तै 2-3 चिजहरू एउटा कृत्रिम हिउँ जमाउने जस्तो यो कालो छ नि एक ठाउँमा त नमुनाको रूपमा भए नि हिउँ जमाउने त्यो हिउँ कसरी सम्भव छ भनेर भन्यो भने मैले भने के भने धेरै विज्ञहरू नि खोज्नु परिरहेको छैन कि पानी पम्पिङ गरेर तलबाट तानेर माथि डाँडामा पानी खाइरहेको त हामीलाई हाम्रो प्राविधिक साथीहरू हाम्रो इन्जिनियर साथीहरूलाई त्यो के अरे आइडिया भएकै कुरा हो जस्तै अहिले यहाँनिर नै हिउँ जम्छ हेर्नु त यहाँ कति सेतो छ नि होइन यो तपाईँको पानी नि पानी भइदिएको भए त त्यो डेली यहीँ मात्रै डेली पानी छो राख्ने हो भने नि त्यो पानी तपाईँको एक महिनामा त कति ढङ्गुर यहीँ हिउँ जम्छ भने यो त तपाईँको 2500 हो उयो माथि मैले 5,555 सयको जुन हिमाल एक ठाउँमा ट्राई गरेर हेर्ने भनेर यसपालको मेरोमा बजेट पनि राखेको छु मैले अध्ययन पनि गर्ने भनेको छु त्यहाँ के हुन्छ भने
पानी तलबाट फ्लेमिङहरू लिएर जाने त्यहाँ इलेक्ट अब त्यहाँ त हामी बिजुली लानु सक्छ, बिजुली लानु सकेन भने नि त्यहाँ सोलर बत्ती त्यहाँ त्यो त्यहाँ राखेर कति बत्ती चाहिन्छ भनेर त्यो सबै निकाल्नलाई दिएको छ। त्यो भएपछि पानीमाथि डाँडामा ल्याएर अब हिउँ त तपाईँको मालुम न नेपालमा नेपाल आदि राज्यमा धेरै पऱ्यो भने हिउँ वर्षमा दुई तिनचोटि पर्ने हो, त्यो नि कति दुई दिन तिन दिन हो नि, वर्षमा लो पाँचचोटि नै परेछ भने दुई दिन दुई दुई दिन पऱ्यो भने कति दिन भयो दस दिन भयो नि होइन। तर हामीले यहाँ त्यो डाँडामा लाएर पानी चाहिँ दुई महिना चाहिँ यो चिसो टाइममा अहिले यो टाइममा दुई महिना चाहिँ माथि डाँडामा पानीलाई त्यो पुरा छोडेर घुमाइदिने हो भने हिउँको डङ्गुर कति होला तपाईँ हामी नै भनौँ न। तपाईँको योजना चाहिँ पुस र माघको लागि पुसकोमा दुई महिना यो चिसो टाइममा मात्रै, अरू टाइममा त पर्दै परेन, हामीले बाह्रै महिना त्यसलाई खर्च गर्नै परेन नि। यो दुई महिना चाहिँ हामीले त्यस्तो गर्नु पायो भने त कम्ती त्यसको हिउँको डङ्गुर धेरै भएपछि र त्यो त पग्लिन सक्दैन अनि प्रत्येक वर्ष थप्दै गयो भने त्यसले तपाईँको त्यसले चाहिँ ग्लेसियरको रूपमा हाल्ने यसो भनिराख्नु भएको छ। तर तपाईँको ब्याकग्राउन्डमा हामी देखिरहेका छौँ अब अहिले त छैन त्यहाँ तपाईँले लगेर त्यसरी थुपारेको हिउँ फेरि पग्लिँदैन। यहाँ सुन्नु न अहिले त म भन्दैछु वर्षमा दुई तिनचोटि पर्छ, कति पर्छ दुई दिन पर्छ, दुई दिन कति एकदम पातलो हुन्छ अनि तपाईँको वर्षभरिमा मैले अघि नै भने पाँचचोटि पऱ्यो भने दस दिन अनि तपाईँको बाह्र महिना दुई त्यो दस दिन परेको हिउँ त तपाईँको बाह्र महिनाले त के अरे पग्लिने त भइ नै हाल्यो नि स्वाभाविक। तर म के भन्दैछु भने दुई महिना भनेको त तपाईँको साठी दिन हो, साठी दिन साठी दिन लो एउटा एउटा नमुनाको रूपमा हेराउन के बिग्रेको छ त त्यसले तपाईँको। अनि त्यसपछि त्यो त सबै त्यो एरिया नै सेतो देख्ने बनायो भने त राज्यले त ठुलो लगानी गर्नु पऱ्यो भने म त के भन्छ त्यसमा यो मेन अर्को ठाउँमा पनि बचाउनमा त हामी लाग्नुपर्छ राज्य। तर एउटा कुरा चाहिँ के चाहिँ हो भने यो हेलेम्पोको किन स्पेसिफिक भन्यो भने तपाईँको यो के अरे देशको राजधानीको खानेपानीको मुहान हो यो। यदि यहाँको ग्लेसियर तपाईँ यो हिमालहरू सबै कालो भएर यहाँको ग्लेसियर सबै सुक्यो भने राजधानीले कुनै पनि हालतमा खानेपानी पाउँदैन। एउटा त तपाईँको थोरै आउँला थोरै पानी त यो बेगलाई पनि त यो बेगलाई त चाहिँ के अरे पानी पुग्दैन त काठमाडौँ कसरी पठाउनु। तर मैले बारम्बार भन्ने गरेको छु नेपाल नेपाल सरकारले त हामीलाई के हेर्नु पऱ्यो भने हेलेम्बुको नागरिक काठमाडौँमा बस्ने नागरिक दुईटैका वर्गको हुन् भन्नु पऱ्यो नि होइन। हेलेम्बुको नागरिक ख वर्गको हो, काठमाडौँको क वर्गको हो, त्यस कारणले मैले काठ क वर्गलाई सबै पानी खुवाएपछि मात्रै बचेको भने मात्रै हेलेम्बुलाई खुवाउँछु त भन्नु पाएन नि पाएन नि। यहाँ सिँचाइहरू छ होइन, यहाँ पुग्दो पानी त छोड्नुपर्ने हुन्छ नि। त्यस कारणले त्यो ग्लेसियर बचाउनेमा अहिलेदेखि ढिलो नगरेर म त बारम्बार भनिरहेछु अहिलेदेखि लाग्नुपर्छ र त्यो चिज सम्भव छ। मैले भने सम्भव किन नहुने भने मैले अहिले नै ट्राई गरेर हिँडिरहेको छु, म आखि हजुरलाई प्रमाणित भने हिजो साथीहरूलाई मैले मेरो मोबाइलमा देखाइदिएँ त्यो जङ्गलतिर त्यो के अरे एउटा पानीको त्रुटि चाहिँ छोडेर राख्नलाई दिएको एक रातमा तपाईँको यति जति हिउँ भएछ। अर्को एउटा प्लान के भने हिउँ जमाउने त्यो सँगसँगै यो जस्तै यो सानो सानो खोल्चाहरू छ नि सानो सानो खोल्चाहरू गाउँतिर के सानो सानो खोल्चाहरू पानी होइन बर्खाको टाइममा र हिउँदोमा पनि अलिक सानो पानी हुन्छ अनि तिनीहरू तपाईँ के हुन्छ भने पहिले पहिले भैँसीको त्यो आल हुन्थ्यो हामीहरू नि तपाईँको त्यहाँ के अरे पोखरी खेल्थ्यो ठाउँ ठाउँमा एउटा खोल्चामा माथि डाँडादेखि तलसम्ममा कुनै ठाउँमा हजार लिटरको कुनै ठाउँमा पाँच हजार लिटरको कुनै ठाउँमा दस हजार लिटरको जमेर बस्ने पानी खोलै बिची हुन्थ्यो। एउटा खोलामा हामी परिकल्पना गरौँ एक हजार लिटर कुनै ठाउँमा गरेर तपाईँको पचास हजार लिटर एक लाख लिटर चाहिँ एउटा खोल्चामा त्यहीँ पानी जमेर बस्यो भने त त्यसले त के भयो भने त्यो पानी फेरि जमिनमा फेरि रिचार्ज भयो नि। रिचार्ज भएपछि त्यसपछि त्यहाँनिरको त्यो हरियो पानी त्यहाँ जमिनलाई चाहिने त्यो त्यो के अरे त्यो पानीहरू त्यहाँको बोर बिरुवालाई चाहिने पानीहरू त्यहीँबाट सोच्ने भयो त्यसपछि त पानी फेरि जमिनमा रिचार्ज हुने भयो त्यहाँबाट फेरि पानीको मूलहरू फुट्ने भयो। अहिले के भयो भने एउटा पनि खोल्चामा तपाईँको त्यो त्यो पोखरी छैन, पहिलेको भएकोहरू सबै ढुङ्गा आएर त्यो पुर्यो हामी त्यो संरक्षण गर्नेमा राज्य कहीँ लाग्दै लाएन कहाँबाट जम्नु के। अनि अहिले के भन्छ डाँडा डाँडामा पानी छैन के गर्ने भने डाँडामा एक लिटर पानी जम्ने खल्दो छैन पानी पऱ्यो यो पानी लगाएर सिधा तपाईँ खोल्चामा अनि कहाँबाट चाहिँ मुहान फुट्नु होइन कहाँबाट हामी जलवायु परिवर्तनको लागि त्यो चिज नै गर्न पोखरी चाहिँ फेरि के भन्छ खोल्चाहरूमा पोखरी बनाउनु भन्दा नि पहिले भएको पोखरी चाहिँ हामीले त्यहाँको ढुङ्गाहरू निकालेर छेउछाउमा राखेर त्यो खोलाभरि तलसम्म तपाईँको भन्छ त्यो
त्यो जति लिटर कुनै ठाउँमा 20 लिटर होला कुनै ठाउँमा 10 लिटर होला कुनै ठाउँमा 5 लिटर होला त्यो जत्रो हुन्छ त्यसलाई चाहिँ तपाई प्रत्येक वर्ष हामीले त्यसलाई मर्मत गर्यो भने तपाईको त्यो पानी जमिनमा रिचार्ज हुनु पाउने भयो त्यसले फेरि पानीको मुहानहरू फुट्छ त्यसले त्यहाँको जीवजन्तुलाई पानी खाने ठाउँहरू हुन्छ त्यसले तपाई माथि जंगलतिर पानी खान पाउने भएपछि त्यो जीवजन्तु पानी खोज्दै फिर्तालतिर बस्तीतिर नआउने त्यो चीजहरू लगायत धेरै चीजलाई त्यसले फाइदा गर्छ भनेर हामी त्यो कुरा मनि लाइरहेछु नमुनाको रूपमा हेरौँ भनेर हामीले नीति दत्त कार्यक्रममा मैले त्यतिकै बोलिरहेछु गाउँ सभामा नीति दत्त कार्यक्रममा लिएर गएर नीति दत्त कार्यक्रमले बजेटको व्यवस्था गरेर हामी त्यसरी लाइरहेछौँ त्यसो भने हेलम्बो चाहिँ हरेक सेक्टरमा यो जलवायु परिवर्तनलाई कसरी न्यूनीकरण गर्ने र त्यसपछि यो त्यसको विपदबाट कसरी त्यसलाई बचाउने भन्ने कुरामा हामी लाइरहेछौँ तपाईँले जुन कुरा बताउनुभयो यो जलवायु परिवर्तनकै कारणले नै मेलम्ची नदीमा त्यो खालको बाढी आएको हो त्यो जलवायु परिवर्तनकै कारणले हो भन्ने आधारहरू तपाईँसँग के छन् त्यो बाढी हुँदाखेरि त म यहाँ प्रत्यक्ष छु त पानी परेको थिएन कहाँ पानी परेको थियो त यस्तो सुकै थियो बेलुकातिर पाँच बजीतिर पानी परेको होइन पानी परेको टाइममा त लो ठिक छ पुरा यताउता पानीको त्यसले ठुलो भारी रूपमा परिणत भएर पानी नपर्दाखेरि सुक्खा आएको त्यो माथि माथिबाट ग्लेसियर पग्लियो ग्लेसियर पग्लियो पग्लेर त्यो ग्लेसियर त तपाईँ के भन्छ धेरै त्यहाँनिर त ग्लेसियर धेरै छ अनि पानीको भ्यालु तपाईँको धेरै ठुलो भएपछि त्यसले त्यहाँको तर यो प्रेमथाङ भन्ने ठाउँ छ प्रेमथाङमा तपाईँ माथि ढाँडै पल्टेर आएको होइन नि यस्तो ठाउँबाट छेउबाट त्यो पानी ठुलो आएर त्यसले फुटायो फुटाएपछि यतापट्टिको नि यतापट्टिको नि त सबै त्यहाँ त्यो के अरे खल्डो बनाएर अनि सोर्तै सोर्तै लिएर आउँदाखेरि यो बारीको रूपमा परिणत भएको त्यस कारण यो त जलवायु परिवर्तनकै कारणले हो त्यो टाइममा इसी मोडले त आधीन गरेको छ त पाँच डिग्री पुगेको छ त्यो जिरो डिग्री हुने ठाउँमा अरू टाइममा तापक्रम त्यहाँको हुँदैन त्यो पाँच डिग्री असारको महिनामा असारको महिनामा त त्यो अरू टाइममा हुँदैन भनेपछि त त्यो जलवायु परिवर्तनको कारणले हो भनेर नेपाल सरकारले किन बोल्नु सक्दैन त्योसँगै ल ठिक छ हेलेम्बोको लागि त बोलेन रे जलवायु परिवर्तनले गर्दाखेरि यो असर पर्यो त्यो यो विकसित राष्ट्रहरूले यसको क्षतिपूर्ति दिनुपर्छ भनेर बोल्नु सकेन ल ठिक छ हेलेम्बुको लागि त परेन अरे देशको राजधानीमा यत्रो अरबौँ के अरे खर्च गरेर बनाएको मेलम्ची खानेपानीको मुहान त्यहाँ छ त्यो मुहान सबै पुरेको छ फेरि अर्को मुहान बनाउनु परिरहेछ पानी काठमाडौँलाई पब्लिकलाई पानी खाने कुरा ढिलो भइरहेछ अनि यो क्षति चाहिँ के हामी नै तिर्छु किन बोल्नु यो के अरे ठुलो राष्ट्रहरूको विरुद्धमा यो जलवायु परिवर्तनले हो भनेर किन बोल्नु भोलि ऋण दिँदैन कि भनेर बसेर हुन्छ होइन म त ऋणको कुरामा त के भन्छु भने त्यो एडिबीको ऋण कुनै पनि आलामा तिर्नु हुँदैन किन किन तिर्ने ऋण लिएपछि तिर्नु परेन त्यो त स्वाभाविक हो मैले फेरि म त्यही बेमन कुरा गरेको होइन कि जस्तै एडिबीले यो अध्ययन गर्ने हिजो हजुरहरूलाई मैले घुमाएँ नि त खानेपानीको मुहानमा के त्यो मुहान त्यही ठाउँमा बनाउनु उपयुक्त थियो पहिरो छ पहिरो छ यतापट्टि नै पहिरो छ माथिबाट आए उहाँहरूले इआई गर्छ प्रोजेक्टमा अरब खर्च गरेर इआई गर्छ अनि त्यसपछि उहाँहरूको प्राविधिक टोलीले तपाईँको के भन्छ रिपेयर उहाँहरूले बनाउने हो हुन्छ कि हुँदैन भन्ने अध्ययन गर्ने उहाँहरूको हो अनि एडिबीले नहुने ठाउँमा किन ऋण लगानी गरेको त नेपाली हो जेसुकै गरे नि हुन्छ यहाँ त्यो के अरे त्यो के अरे ऋण लगानी त हाम्रो ऋण त तिर्नु परिहाल्छ त्यसलाई भनेर हुन्छ सुख पाउँछ अब यो अन्तर्राष्ट्रिय के अरे हामी नेपाल सरकार तपाईँको त्यसको क्षतिपूर्ति सहित सबै तपाईँको के अरे विवरण तयार पारेर अदालत जानुपर्छ हामी किन तिर्ने ऋण डिजाइन उहाँले गर्ने इआई उहाँले गर्ने उहाँले त त्यो टाइममा हुन्छ भनेर गरेको होइन अहिले त्यसको नाम निशाना छैन भनेपछि हामी किन तिर्ने त हाम्रो गलत छ त त्यो त बोल्न सक्नु पऱ्यो नि राज्यले के हामीले गलत छ तपाईँले भने जस्तै ऋण लिएपछि तिर्नुपर्छ हामी लिने अनि बेमन गरेर तिर्दैन भनेको हो र हेर्न आउनु न लो हेर्न आउनु उहाँहरूले तपाईँ के हुन्छ भने त्यो टाइममा यस्तो ठाउँमा बनाउनु हुँदैन मैले भनेको सुरुमा मेरो हजुरहरूले त्यो भिडियो क्लिप खोजेर हेरे नि हुन्छ त्यो के भन्छ म अहिले मात्र बोलेको होइन त्यो मेलम्ची खानेपानीको के अरे मुहान छ नि त्यो मुहान त्यो बारी आउने टाइममा नि मैले बोलेको छु त्यो पानी लाने टाइममा अब खानेपानीको मुहान यहाँ हुँदैन यहाँबाट अर्को ठाउँमा सार्नुपर्छ देशको राजधानीको खानेपानीको मुहान चाहिँ एउटा गाउँलाई ऊ यो पर देख्ने एउटा गाउँलाई पानी लैजाउँ मुहान अहिले बिग्रियो भने नि पछि फेरि अर्को ठाउँमा बनाउँ त्यस्तो हुन्छ देशको राजधानीलाई टनेल तपाईँ के भन्छ अहिले त्यो बारीभन्दा खोलाभन्दा मुनि सुरुङ पुगेको छ
त्यस्तो खोलामै तपाईँको त्यस्तो संरचना कहीँ बनाउँदैन त. हामी धेरै ठाउँमा पुगेको छु, हाइड्रो पावरहरू धेरै ठाउँमा खोलाबाट डाइभर गरेर लिएर गएर अर्को ठाउँमा चाहिँ त्यो पानी लाने त्यो पानी छानिदियो. यहाँ त संरचनै खोलामा बनाइदियो अनि त्यो हाम्रो गल्ती हो र. त्यस बेलाको क्षति जुन तपाईँ भनिराख्नु भएको छ क्लाइमेट चेन्जकै कारणले भएको क्षति हो, त्यो क्षतिका बारेमा राज्यले सुन्यो कहीँ सुन्यो? अहिलेसम्म सुने छैन, अहिलेसम्म सुने छैन. मैले के भन्छु भने फेरि अर्को तपाईँहरूले भने तपाईँले किन कुरा उठाएन होला. म त्यो दिनदेखि कुरा नउठाएको त कुरा उठाउनु भने अब मिडियालाई भन्नु पऱ्यो, के अरे ज्ञापन पत्र बुझाउने कुरा बुझाएको छु. मैले त्यो के भनेको छु भने यो टोटल मेलम्ची बारीले ध्वस्त बनाइसकेपछि अघिल्लो साल त मैले तपाईँलाई भने यो तलतिर तपाईँले देख्नुभयो त्यो सबै बाटो मुहानसम्म गाउँपालिकाको बजेटले पुऱ्याइदियो अघिल्लो साल. यो फेरि यो साल भनेको होइन, मैले अघिल्लो साल भन्दैछु. यो साल चाहिँ किन गरेन भन्नु. त्यसपछि तपाईँको त्यो पानी लाने टाइममा मैले 11 बुधे ज्ञापन पत्र प्राइम मिनिस्टरलाई, प्राइम मिनिस्टर आउने कुरा थियो पानी पठाउने टाइममा, प्राइम मिनिस्टर आउनु नभएपछि खानेपानी मन्त्रीको थ्रुबाट पठाइदियो. त्यहाँ के कुरा लेखेको छ भने कम्दीमा मेन कुरा यो बारी बचाउनेमा इमिडिएटली लाग्नु पऱ्यो. त्यसपछि त्यो त्यो मुहानभन्दा मुनतिरको बस्तीहरू सबै बगायो, टर्ट फार्मर व्यवसायको टर्ट फार्महरू सबै बगायो. व्यवसायको टर्ट फार्महरू तपाईँ ऋण लिएको छ, आफ्नो व्यवसाय सबै बगाएर लिएर गयो, ऋण कहाँबाट तिर्ने? कम्दीमा पनि त त्यो ऋण मिना गरिदिनु पऱ्यो. अनि त्यसपछि तपाईँको त्यो सबैको जग्गा पनि छैन, एक टुक्रा जग्गा पनि केही छैन, सबै बगाएर लिएर गयो. नेपाल सरकार के भन्छ, यो मौसम जान्ने उसबाट जग्गा नि नभगाएको, केही नभगाएको, एउटा घर मात्रै लागेको जस्तो गरेर हाम्रो कार्यविधिमा त्यो लेखेको छ 5 लाख भन्दा दिनु मिल्दैन भन्छ. मैले कम्दीमा पनि त यो हेलेम्बु बेगको लागि एउटा सरकारले निर्णय गरेर 20-25 लाख एकचोटि घर बनाउने पुग्ने पैसा दिनुहोस् भनेर भन्यो, त्यो सुनाइ भएको छैन. अनि त्यो खोलामा परिणत भएको जग्गाहरूको मूल्याङ्कन गरेर त्यसको एकचोटि क्षतिपूर्ति दिउँ भन्यो, दिएको छैन. मैले चाहिँ यहाँ त्यो मैले धेरै जस्तो ठाउँमा कुनै ठाउँमा तुरुन्त क्याबिनेट डिसिजन गरेर तपाईँको भन्छ 10 लाख 20 लाख भारेको त्यो प्रति व्यक्ति त्यसरी दिएको न्युजहरू मैले सुनेको तर हेलेम्बु बेगको लागि त उहाँहरूले तपाईँको भन्छ नेपाल सरकारले कान नसुनेको जस्तै गरेकै हो. तर यो एउटा परिणाम के भयो भनेर त्यसपछि कम्दीमा ऋण मिना गरिदिनु नसके पनि त अहिले ऋण मिना गरिदिउँ, त्यसपछि अर्को व्यवसाय गर्नलाई 4-5 वर्षको लागि तपाईँ के भन्छ के गरिदिउँ भने हामीले सहुलियत दरमा ऋण दिउँ, त्यसपछि पो राज्य छ भनेर व्यवसायहरू व्यवसाय गर्नलाई तत्काल उनी हुन्छ, बगाएपछि आफूभन्दा अर्को केही नहुने होइन. अनि रोजगार सिर्जना गर्ने कुराहरूमा नेपाल सरकारले के पनि सोचेन. मैले दुःखको कुरा के भयो भने बल्ल बल्ल कुदेर कुदेर तपाईँको रातो पुल एउटा हालेको छु, बेली ब्रिज एउटा हालेको छु. यो टाइममा तपाईँले यो माथिल्लो भेग तपाईँले देख्नुहुन्छ, उयो माथि मेलम्ची ग्याङ यो माथि यो सबै ठाउँमा हेलीबाट चामल ओसारेर पुऱ्याइदिएको छु. म धन्यवाद दिन चाहन्छु सबै सङ्घ संस्था सबै मिडिया साथीहरू सबैले त्यो टाइममा यहाँ आएर चाहिँ कसैले चामल ल्याइदिने कसैले के गरिदिने सहयोग गर्यो. र त्यसपछि हामी आफै मलाई के महसुस भयो भने यत्रो ठुलो विपद हुँदाखेरि राजधानीबाट राजधानी नै हुनु हो यो इन्डियातिर 2 घन्टा ट्रेनमा हिँड्दाखेरि नि दिल्ली नै भन्छन् होइन, यहाँबाट तपाईँको बाटो पिच भयो भने 2 घन्टामा त पुगिहाल्छ. त्यो ठाउँमा त राज्यको उपस्थिति छैन भने नेपाल त यो यति मात्र त होइन, काठमाडौँ भ्याली मात्र त होइन, नेपाल त तराई छ, पहाड छ, हिमाल छ, त्यो विकट ठाउँको पब्लिकहरूको के होला हालत अहिले. त्योसम्म तपाईँ मैले त्यत्रो कराउँदाखेरि ज्ञापन पत्र बुझाएको छु, मैले बारम्बार बोल्ने फोरमहरूमा बोलेको छु, तर त्यो सालको बजेटले हुँदाखेरि पक्कै पनि पहिलो प्राथमिकतामा राष्ट्रपतिले त्यो के अरे बजेट भाषण सुनाउँदाखेरि पहिलो नीतिदाता कार्यक्रममा हेलेम्बुको यदि त्यो सुन्दर कुराहरू समेटेर आउँछ होला भनेर म त सुनेर बसेको, सुनेर बस्दा बस्दा तपाईँको त्यो सबै एउटा पानामा एक पानामा एउटा शब्द पनि यो बेगको कुरा छैन भनेपछि कहाँनिर यहाँ सिरियस छ होइन. तर हामी यहाँ यो चाहिँ के भन्छ भने राज्यले के सोचेको छ भने यो बेगको मान्छेहरू सोझो छ, आन्दोलन गर्न आउँदैन, हामीले जे गरे नि हुन्छ भनेछ होइन. तर के भन्छ त्यो त सिक्छ नि अलिअलि त होइन, मान्छेलाई हार्दै भइसकेपछि अलिअलि सिक्छ. कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ. आज हामीले कुराकानी गऱ्यौँ
सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्यालजेन शेर्पासँग कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।